दाइ ढोकाले तपाईँ त पुरा खतरा रहेछ नि त यता सिक्किममा म उता नेपालमा हुँदाखेरि तपाईँको भिडियो हेरेको के त जिआर भ्लगमा पुरै तपाईँको जिब्रो त नाक थिएर छाती थिएर उनुमै म चाहिँ राखेर कुरा के हो एकपल्ट म नि हेर्छु देखाइदिउँ त मलाई भाइ अहिले मलाई पुरा ज्वरो आइरहेछ त्यसैले गर्दाखेरि मेरो जिब्रो छोटो भइरहेछ त्यसैले म देखाउन सक्दिनँ कस्तो हावादारी कुरा गरेको दाइ तपाईँले त कहिले ज्वरोले पनि जिब्रो छोटो हुन्छ तपाईँ जस्तो मान्छे कोही पनि छैन तपाईँ पुरा भाइरल भइरहेछ त्यही कारण म हेर्न आएको एकपल्ट तपाईँलाई रिक्वेस्ट छ के त एकपल्ट देखाइदिउँ न छाती र नाक चुहेर भाइले अब मलाई एकखेप कर लगाइहाल्यो हो एकखेप त अब म देखाइदिन्छु त्यो त खतरै रहेछ नि त्यसै नेपाललाई भाइरल भएको होइन रहेछ नि गरम हुँदा कुकुरले पनि त्यति लामो जिब्रो निकाल्दैन मरे म त के गर्ने होला है